सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय स्थानीय तहहरूलाई पारदर्शी, जवाबदेही र उत्तरदायी बनाउन लागि परेको छ। मन्त्रालयले यसका लागि आवश्यक कार्य गरिरहेको जनाएको छ। मन्त्रालयले स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरूलाई प्रतिबद्धता पत्रमा हस्ताक्षर गराएर आफ्नो कामप्रति उत्तरदायी बनाएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सुशासन, व्यवस्थापन तथा सञ्चालन ऐन 2064 तथा नियमावली 2065, निजामती सेवा ऐन 2049 तथा नियमावली 2050, स्थानीय सरकार सञ्चालन ऐन 2074 एवं नेपाल सरकारद्वारा समय समयमा जारी निर्देशन एवं परिपत्रमा उल्लेखित प्रावधानका अतिरिक्त 18 बुँदे प्रतिबद्धता पनि गराएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 10 वर्ष भिजन बमोजिम समग्र स्थानीय तहको सुधार र कर्मचारी व्यवस्थापनको क्षेत्रमा कार्य गरिरहेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव एकनारायण अर्यालले बताउनु भएको छ। यो सङ्घीयतालाई सहजीकरण गर्ने, स्थानीय निकायहरूलाई सहजीकरण गर्ने, सङ्घ, प्रदेश र स्थानीय तह बिचको चाहिँ समन्वयलाई सुदृढीकरण गर्ने र स्थानीय पूर्वाधारका विकासका कामहरू गर्ने एउटा पाटो। अर्को चाहिँ कर्मचारी व्यवस्थापन सम्बन्धी सिपिएको हिसाबले सबै काम गर्ने म्यान्डेट चाहिँ हामीलाई छ। हामीले 10 वर्षे योजना, रणनीतिक योजना हामीले प्रकाशित गरेका छौँ। यसमा चाहिँ मन्त्रालयले ओभरअल हिसाबमा गर्नुपर्ने विषयहरू चाहिँ प्रदेश र स्थानीय तहको कोअर्डिनेसनमा चाहिँ के गर्ने, ब्युरोक्रेसीलाई कसरी सञ्चालन गर्ने, व्यवस्थापन गर्ने भन्ने कुराहरू, सबै कुराहरू हाम्रो 10 वर्षको एउटा रोड म्याप चाहिँ त्यसमा हुँदैछ। त्यही बमोजिम चाहिँ हाम्रा वार्षिक कार्यक्रमहरू, हाम्रा नीतिहरू र कार्यविधि निर्देशिकाहरू त्यसै बमोजिम चाहिँ हामीले तर्जुमा गरिरहेका छौँ। त्यही अनुसार चाहिँ हामी त्यही रोड म्यापमा चाहिँ हामी हिँडिरहेका छौँ। अब यो 10 वर्षीय भिजनमा तपाईँ के छ भने जहिले पनि हामी प्रोग्रामहरू बनाउँदाखेरि चाहिँ कन्फ्युज हुने, पोलिटिकल लिडरसिप चेन्ज हुने अथवा चाहिँ ब्युरोक्रेसीको लिडरसिप चेन्ज हुने बित्तिकै त्यो चाहिँ नि प्रोग्राम चाहिँ हाम्रो पोलिसीबाट चाहिँ हामी डाइलट हुने जुन खालको सिस्टम छ ओभरअल हाम्रो चाहिँ हिसाबमा, त्यहीमा पनि यो मन्त्रालयमा पनि त्यही खालको गतिविधि नहोस् भन्ने हिसाबले चाहिँ हामीले ल्याएको हो। त्यसमा चाहिँ मैले अगाडि भनिहालेँ, यो स्थानीय सरकारलाई स्थानान्तरण गर्ने, फेसिलिटेट गर्ने कामहरू चाहिँ का इन्डिकेटरहरू हामीले त्यहाँ राखेका छौँ। अब हामी कसरी जाने, 5 वर्षीय हिसाबमा हामी कसरी जाने, 7 वर्षमा हामीले के गर्ने, त्यसमा चाहिँ स्थानीय तहको चाहिँ रोल के हुने, प्रदेशको रोल के हुने, हाम्रो सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयको रोल के हुने भन्ने कुरा चाहिँ त्यहाँ छ। र अर्को चाहिँ हाम्रो अहिले मैले भनिहालेँ नि, यो चाहिँ यो निजामती सेवा ऐनमा चाहिँ के कुराहरू इन्क्लुड गराउने अथवा त्यो ल्याउने कुराहरू, नियमावली बनाउने कुराहरू, तालिम नीति बनाउने कुराहरू र कस्तो बनाउने, कसले बनाउने, कति समयभित्र बनाउने भन्ने चाहिँ हामी ब्युरोक्रेसी लेभलमा चाहिँ गर्ने कामहरू र हामीले चाहिँ मोनिटरिङ, इभ्यालुएसन लगायतका सबै विषयहरू, रिसोर्सको कुराहरू र जोखिम रिस्कको कुराहरू सबै एनालाइसिस गरेर चाहिँ हामीले त्यो ल्याएको छौँ। हामी चाहिँ यो किन ल्याएको भन्नुहुन्छ भन्दाखेरि हामी कुनै पनि हामी मन्त्रालयहरूले भने ओभरअल मिनिस्ट्रीहरूको चाहिँ कुरा गरिरहेको छ। तपाईँ डोनरसँग हामी जतिखेर बस्छौँ त्यतिखेर चाहिँ तपाईँहरूको प्लान के छ भन्दाखेरि हामीसँग डकुमेन्ट हुँदैन क्या त्यो कुरा गर्नको लागि, र उनीहरूले पनि हाम्रो मन्त्रालयको बारेमा चाहिँ बुझ्नको लागि सानो चाहिँ वेबसाइटमा एउटा सर्ट डिस्क्रिप्सन राखेको हुन्छ, अनि त्यसको आधारमा चाहिँ उनीहरू माइन्ड मेकअप गराएर हामीसँग कुरा गर्न आउँछन् होइन। र त यो हाम्रो मन्त्रालयले पनि अरू मन्त्रालयसँग कुरा गर्दाखेरि तपाईँ के को आधारमा गर्नुहुन्छ भन्दाखेरि त्यो भिजन पेपरको आधारमा, त्यो बेस त हाम्रो प्रोग्राम बनाउने प्रमुख आधार डकुमेन्ट चाहिँ हामीले बनाएको हो। त्यो हिसाबमा चाहिँ स्थानीय पूर्वाधारका कामहरू गर्नको लागि होइन, झोलुङ्गे पुलको कामहरू त्यहाँ समन्वय गर्नुपर्ने कुराहरू, ग्रामीण सडकको कामहरू छ हामीले गरिराखेको। त्यस्तै गरेर चाहिँ नि तपाईँको यो के भन्छ यो स्थानीय तहको चाहिँ प्रशासकीय भवन हामीले बनाइरहेको छौँ, त्यसको पनि कार्यविधि यो बिचमै हामीले स्वीकृत गराएर चाहिँ धेरै कामहरू चाहिँ हामीले गरिरहेको छौँ। यदि सबै कुराहरूलाई चाहिँ समेट्ने, अझ भन्नुपर्दाखेरि तपाईँ के छ भन्दाखेरि यो हामीले चाहिँ कतिसम्म गरेको छौँ भने ह्युमन रिसोर्स डेभलपमेन्टको काम गर्ने मिनिस्ट्री पनि भएको हुनाले हामीले चाहिँ त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयसँग चाहिँ हामीले टाइअप गरेका छौँ। यो चाहिँ हाम्रो ह्युमन रिसोर्स विशेष गरी स्थानीय तहमा कार्यरत कर्मचारीहरू लाई चाहिँ उहाँहरूको क्यापेसिटी बिल्डअप गर्नको लागि सर्ट टर्म, लङ टर्म कोर्सहरूको डिजाइन गरेर अब इन्जिनियरिङ क्याम्पससँग पनि हामीले कुराहरू अगाडि बढाइरहेका छौँ। यो
यी गतिविधिहरूलाई समेटेको डकुमेन्ट हो। अझ तपाईँको चाहिँ के भने प्रदेशका जुन प्रदेश सुशासन केन्द्र भने मैले त्यसको चाहिँ नि त्यहाँ पढाइ हुने त्यहाँ चाहिँ हप्ता 10 दिन 15 दिनका त्यो कोर्सहरू डिजाइन गरिसक्यौँ हामीले। 15 यो करिब 21वटा कोर्सहरू डिजाइन गऱ्यौँ। अझै 21-22वटा कोर्सहरू चाहिँ कन्टेन्टहरू चाहिँ हामी चाहिँ के अरे स्वीकृत गर्ने चरणमा छौँ होइन। त्यो हिसाबले गर्दाखेरि क्यापेसिटी बिल्डिङ गर्ने, ह्युमन रिसोर्स डेभलपमेन्ट गर्ने, प्रोजेक्सन गर्ने, के अरे यो लोकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने कामहरू लगायत यो चाहिँ एउटा पोलिसीको फर्मेसन गर्दाखेरि हामीलाई प्राप्त हुने फिडब्याकहरू कसरी प्राप्त हुने, को मार्फत प्राप्त हुने भन्ने कुरालाई समेत इङ्गित गरेर चाहिँ हामीले पोलिसी ल्याबको कन्सेप्ट पनि अगाडि सारेका छौँ। यो युनिभर्सिटीहरूसँग चाहिँ सँगै बसेर उहाँहरूले गरेका रिसर्चहरूलाई पनि हाम्रो यो एडमिनिस्ट्रेटिभ सिस्टममा चाहिँ इन्जेक्ट गराउने हिसाबमा चाहिँ त्यतातर्फ पनि हामीले काम गरेका छौँ। ओभरअल हिसाबमा हेर्दाखेरि चाहिँ मन्त्रालय एकदमै सक्रिय हिसाबमा त्यही भिजन पेपरको आधारमा चाहिँ अगाडि बढिरहेको अवस्था छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले हाल गरिरहेका र आगामी दिनमा गर्न लागेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव एकनारायण अर्याल यो स्थानीय तहको चाहिँ स्वमूल्याङ्कन कार्यविधि हामीले ल्यायौँ। त्यस्तै यो समावेशीकरण नीति हामीले ल्यायौँ, प्रकाशित गरिसकेका छौँ। टोल विकास कार्यविधि हामीले ल्यायौँ। यो फिडुसियरी रिस्क एसेसमेन्ट भनेर चाहिँ त्यो पनि हामीले फ्रेमवर्क एउटा त्यो पनि प्रकाशित गरेका छौँ। यो सबै 7वटै प्रदेशमा र त्यहाँ चाहिँ स्थानीय तहसँग कोअर्डिनेसन गर्नको लागि हाम्रा मन्त्रालयका सहसचिवहरूको चाहिँ नेतृत्वमा चाहिँ अनुगमन फेसिलिटेसन टिमहरू बनाएर हामीले खटायौँ। त्यस्तै गरेर यो प्रदेश र स्थानीय तहको केन्द्र जोड्ने सडक निर्माण गर्नको लागि आयोजना व्यवस्थापन कार्यालयहरू इस्टाब्लिस गर्ने, के अर्गनाइजेसनहरूको चाहिँ अर्गनाइजेसन म्यानेजमेन्ट सर्वे गर्ने र यो सरुवा प्रणालीलाई व्यवस्थित गर्नको लागि हामीले चाहिँ अनलाइन सरुवा प्रणाली सफ्टवेयर विकास गऱ्यौँ। त्यस्तै गरी निजामती किताबखानाले चाहिँ नि लाई एक्टिभ बनाएर चाहिँ अभिलेख व्यवस्थापनको कामहरू गऱ्यौँ र जनशक्ति योजना बनाउने हामी तर्खरमा छौँ। अब हाम्रो यो सर्भिस डेलिभरीलाई प्रभावकारी बनाउनको लागि कस्तो खालको चाहिँ ह्युमन रिसोर्स चाहिन्छ भन्ने हिसाबमा र कति चाहिन्छ भन्ने हिसाबमा चाहिँ मन्त्रालयले वर्कआउट गरिरहेछ। त्यही बमोजिम हाम्रा गतिविधिहरू सङ्घीयतालाई स्ट्रेन्थेन गर्नको लागि तपाईँको चाहिँ नि 7 प्रदेशमा चाहिँ यो ट्रेनिङ प्रोग्रामहरू, क्यापेसिटी बिल्डअप गर्ने कुराहरू सञ्चालन गरिरहेछौँ। एलडिटिए भनेको स्थानीय के अरे विकास प्रशिक्षण केन्द्र भन्ने छ। अहिले त्यसबाट गरिआएका कामहरूलाई केही डिसेन्ट्रलाइज भनौँ न सङ्घीयताको मर्म भावना बमोजिम चाहिँ प्रदेशमा पनि लानुपर्छ र प्रदेशबाट चाहिँ तत्त स्थानीय तहहरूबाट चाहिँ मा कार्यरत कर्मचारीहरूलाई क्यापासिटेट गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ प्रदेश प्रशिक्षण तथा सुशासन केन्द्र हामी 7 प्रदेशमा चाहिँ इस्टाब्लिस गरेर हाम्रै सहयोगको हिसाबमा र त्यहाँ मार्फत चाहिँ यो त्यहाँको ट्रेनिङहरू रिसर्चहरू गर्ने कामहरूलाई चाहिँ हामीले डिस्ट्रिब्युट गरेका छौँ। र ओभरअल हिसाबमा चाहिँ हामी सङ्घीयताको चाहिँ सहजीकरण, एक्टिभिटीहरूमा सहजीकरण र ब्युरोक्रेसीको रिफर्म र वृद्धि विकासमा चाहिँ यो मन्त्रालयले चाहिँ धेरै गतिविधिहरू सञ्चालन गरेको छ। त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ। स्थानीय तहलाई पारदर्शी, जवाबदेही र सुशासन मैत्री बनाउन मन्त्रालयले स्थानीय तहको क्षमता स्वमूल्याङ्कन लिजालाई हाल अभियानकै रूपमा सञ्चालन गरिरहेको छ। स्थानीय तहको स्वमूल्याङ्कन लिजा मार्फत के कस्ता कार्यहरू भइरहेका छन् त? सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव एकनारायण अर्याल यो डोनर एजेन्सीहरू होइन, वर्ल्ड ब्याङ्कका रिपोर्टहरू, एडिबीका रिपोर्टहरू अथवा चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनलका रिपोर्टहरूमा पनि साह्रै लाजमर्दो हिसाबले आयो होइन। अर्को चाहिँ तपाईँको छ भन्दाखेरि बेरोजगारीको भोल्युम चाहिँ अनियन्त्रित हिसाबमा चाहिँ इन्क्रिज भयो, इन्क्रिमेन्टल हिसाबमा होइन। पहिला चाहिँ 17 अरबको बेरोजगारी सुरुको स्टेजमा, त्यसपछि तपाईँको चाहिँ 23 अरब 33 अरब हुँदै अहिले चाहिँ 40 अरबको हाराहारीमा चाहिँ स्थानीय तहको बेरोजगारी चाहिँ देखियो भने मतलब आर्थिक अनियमितता चाहिँ छ भन्ने त्यो महालेखाको प्रतिवेदनले चाहिँ त्यो देखायो।
त्यस्तै तपाईँको चाहिँ नि के छ भन्दाखेरि केही स्थानीय तहहरूमा चाहिँ अहिले तपाईँको कार्यपालिकाबाट बजेट पनि अनुमोदन नगराउने, आफ्नै हिसाबमा चाहिँ कर्मचारीहरू भर्ना गर्ने, त्यसपछि चाहिँ फ्रिक्वेन्टली चाहिँ तपाईँको चाहिँ आफ्नो अनुकूलका चाहिँ प्रशासकीय अधिकृतहरू चाहिँ चेन्ज गराउने, विभिन्न इन्ट्रेस्टहरूमा चाहिँ चेन्ज गराउने, यो खालको प्रवृत्तिले गर्दाखेरि ओभरअल डेभलपमेन्टमा र जनताको सर्भिस डेलिभरीमा चाहिँ प्रभावकारिता देखिएन भन्ने विभिन्न रिसर्चहरू, विभिन्न फिडब्याकहरू र यहाँ मलाई भेट्न आउने सबै जनप्रतिनिधिहरू, अब प्रशासकहरू र हाम्रै प्रशासकीय अधिकृतहरूबाट त्यो खालको गुनासो चाहिँ आयो। त्यो आइसकेपछि हामीले धेरै छलफल पनि गऱ्यौँ हैन, धेरै छलफल गऱ्यौँ। यो नगरपालिका सङ्घ, यो गाउँपालिका महासङ्घहरूसँग पनि हामीले छलफल गऱ्यौँ। छलफल गरिसकेपछि यो स्थानीय तहको स्वमूल्याङ्कन कार्यविधि भनेर चाहिँ हामीले 10वटा मेन 10वटा, त्यसपछि त्यसमा चाहिँ 10-10वटा गरेर 100वटा इन्डिकेटरहरू राखेर त्यहाँ आर्थिक सुशासनको कुराहरू, बैठक सञ्चालनको कुराहरू, कार्यविधिगत कुराहरू पनि छ। त्यहाँ चाहिँ तपाईँको चाहिँ यो सेल्फ इभ्यालुएसन गर्ने इन्फ्रास्ट्रक्चर कति बनायो त, कति चाहिँ तपाईँको चाहिँ रेभेन्यू अर्निङ गर्यो, कति चाहिँ कुन ठाउँहरूमा चाहिँ खर्च गर्यो, बैठक सञ्चालनको कार्यविधि बनायो कि बनाएन, अथवा कानुनहरू बनाएर चाहिँ काम गरेछ कि छैन भन्ने यही आदि कुराहरू चाहिँ समेटेर त्यो के भन्दाखेरि त्यही स्थानीय सरकारलाई सपोर्ट हुने हिसाबमा, यो कन्ट्रोलिङ हिसाबमा भन्दा पनि फेसिलिटेसन गर्ने हिसाबमा र चाहिँ आफूले के गरेर छु त भनेर रिजल्ट चाहिँ नतिजा चाहिँ जनतालाई दिने हिसाबमा हैन। सो इभ्यालुएसन 753 मा चाहिँ कुन चाहिँ बेस्ट पालिका हो त हैन, नगरपालिकामा चाहिँ कुन बेस्ट हो, गाउँपालिकामा कुन बेस्ट हो, उपमहानगर कुन बेस्ट हो, महानगरपालिकामा कुन बेस्ट के त हामीले चाहिँ छुट्याउन सक्ने आधार के हो? सबैले सबै बेस्ट त भनिरहेछ, मैले गरेको काम मैले, तर के भने ओभरअल हिसाबमा चाहिँ रिजल्ट चाहिँ देखिन्छ। त्यो इन्डिकेटर बेसमा चाहिँ नम्बरिङ गरेको छ त्यहाँ हैन, 100 नम्बरमा चाहिँ इभ्यालुएसन हुन्छ। त्यो हिसाबमा चाहिँ हामीले यो स्थानीय सरकार यो स्वमूल्याङ्कन भनेर हामीले कार्यविधि ल्यायौँ। त्यो कार्यविधि इम्प्लिमेन्ट गर्ने सन्दर्भमा, स्थानीय तहलाई सहजीकरण गर्ने सन्दर्भमा हामीले करिब चाहिँ 450 जना हामीले प्रशिक्षकहरू तयार गऱ्यौँ। जबकि ती प्रशिक्षकहरू चाहिँ सबै स्थानीय तहहरूमा गएर त्यो कार्यविधिलाई चाहिँ बुझाउने, पढाउने र त्यहाँ भएका कुराहरूलाई चाहिँ गराउने। यो ओभरअल त्यहीँको रिफर्मको लागि, स्थानीय तहको रिफर्मको लागि जनप्रतिनिधिहरूसँग इन्टरेक्ट गर्ने, नागरिक समाजले चाहिँ खेल्नुपर्ने भूमिकाको सन्दर्भमा कुरा गर्ने, मिडियासँग ट्रान्सपरेन्सीको कुराहरू के कुराहरू उहाँहरूले अप्नाउनु भएको छ त्यहाँ हैन, डिसिमिनेट गर्ने। निर्णय हुन्छ, निर्णय गोप्य राख्नु भएको छ कि दिने सिस्टम छ, त्यसको पनि नम्बर छ हैन। यी आदि विषयहरू लाई समेटेर चाहिँ 100 नम्बरमा इभ्यालुएसन गर्ने र त्यो पालिकाको ओभरअल चाहिँ रिजल्ट भनेको चाहिँ नम्बरिङमा हुने भयो हैन। त्यो चाहिँ के भने भोलि जनप्रतिनिधिहरूलाई नेक्स्ट इलेक्सनमा उहाँहरूले चाहिँ त्यसलाई चाहिँ आफ्नो पर्फर्मेन्सलाई देखाउन सक्नुहुन्छ। प्रशासकीय अधिकृत अथवा अरू कर्मचारीहरूले कार्य सम्पादन मूल्याङ्कन हुन्छ, त्यो कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ लिजामा चाहिँ कति नम्बर प्राप्त गर्यो अथवा पोजिसन के हो भन्ने कुराहरू हुन्छ। त्यो हिसाबले हामी अगाडि सार्यौँ। त्यसपछि चाहिँ अहिले पनि हामी 7 प्रदेशमा चाहिँ सबै प्रशासकीय अधिकृतहरू, त्यहाँ तत्त प्रदेशका प्रशासकीय अधिकृतहरूलाई फेरि यो मिड टर्म इभ्यालुएसन हामी गर्न हामीले सहसचिवहरू नै पठाएका छौँ। उहाँहरूलाई फेरि रिओरिएन्ट गर्नको लागि, कहीँ कन्फ्युजन छ कि रिजल्ट आउँदाखेरि कहीँ केही भयो कि, अथवा केही हिसाबमा चाहिँ मन्त्रालयले कुनै कार्यविधि बनाउनु पर्ने छ कि, केही परिपत्रहरू सेन्ट्रल गभर्मेन्टबाट फेसिलिटेट गरिदिनु पर्ने छ कि, यी आदि विषयहरूलाई चाहिँ हामीले समेटेर चाहिँ त्यो खालको कन्फ्युजनहरू हटाउनको लागि अथवा लिजालाई इम्प्लिमेन्ट गर्नको लागि हामीले त्यो चाहिँ प्रोसेसलाई अप्नाएका छौँ। अब यो लिजाको रिजल्टलाई चाहिँ तपाईँको सेन्ट्रल गभर्मेन्टबाट चाहिँ जाने ट्रेजरीबाट जुन खालको अनुदानहरू जान्छ हैन, समपूरक अनुदान, त्यसपछि अरू विभिन्न अनुदानहरू, राष्ट्रिय जनआयोगबाट जाने अनुदान भयो, वित्त आयोगबाट जाने अनुदान भयो, अर्थ मन्त्रालयबाट जाने अनुदानलाई टाइअप रिजल्टको आधारमा तपाईँको चाहिँ पैसा जाने सिस्टम चाहिँ हामी डेभलप गर्न खोजेको। तपाईँको चाहिँ विकास निर्माण गर्न लाने पैसा लगेर चाहिँ करारमा कर्मचारी भर्ना गरेको छ कि छैन त? यहाँ यो छ नि व्यतिथि त तपाईँको चाहिँ यहाँबाट पैसा लाने, विकास निर्माण प्रशासकीय भवन बनाउनको लागि लाने, तपाईँको बाटो बनाउनको लागि लाने, त्यहाँ लगाएर चाहिँ त्यो भत्तामा चाहिँ शीर्षक नमिलाएर लैजाने र खर्च गर्ने, त्यो प्रवृत्ति पनि देखिएको छ। त्यो प्रवृत्तिलाई कन्ट्रोल गर्नको लागि पनि तपाईँको चाहिँ यो स्थानीय तह स्वमूल्याङ्कन कार्यविधि हामीले ल्याएका हौँ। त्यहाँ प्रशासकीय अधिकृत फ्रिक्वेन्टली चेन्ज भएको छ कि छैन त? त्यो चेन्ज गर्नु ठिक हो कि होइन, त्यसको चाहिँ रिजल्ट के हुन्छ
त्यसको पर्फर्मेन्स के हो, उसले के चाहिँ सर्भिस डेलिभरी जनतालाई दियो भनेर यसको चाहिँ लिङ्केज चाहिँ वडाबाट चाहिँ त्यहाँ सर्भिस प्राप्त गर्ने नागरिकसम्मले इभ्यालुएसन गर्ने गरेर चाहिँ तपाईँको यो स्थानीय तह स्वमूल्याङ्कन कार्यविधि आएको हुनाले यसलाई चाहिँ नागरिक जनस्तरसम्म पुऱ्याएर चाहिँ यसलाई इभ्यालुएसन गर्ने हो। अब यो हामीले चाहिँ अहिले सुरुमा चाहिँ हामीले यो ल्यायौँ, यो फर्स्ट इलेक्सन भएको 1-2 वर्षपछि हामीले ल्यायौँ, अहिले यो इम्प्लिमेन्टकै चरणमा छ। यसबाट चाहिँ अब आउने जनप्रतिनिधिहरूलाई पनि लेसन लगाउनु छ। हिजो चाहिँ के हामीले गल्ती गरेर चाहिँ मेरो पालिका चाहिँ कसले 50 नम्बर ल्यायो, अर्को कसले 80 नम्बर किन ल्यायो होइन। आज चाहिँ तपाईँको चाहिँ धादिङको एउटा धुनी बेसी नम्बरले चाहिँ तपाईँको 80 नम्बर देखाएको छ होइन। त्यही नजिकैको एउटा गाउँपालिकाले चाहिँ तपाईँ 30 नम्बर ल्याएको छ, त्यहीँ गएर सिक्यो भने त त्यहाँ अर्को पालिकामा होइन त लेसन किन विदेश जानु पऱ्यो सिक्नलाई। त्यही उसले के काम गरिरहेको छ, के गरेर चाहिँ उसले 80 ल्यायो, के गरेर चाहिँ तपाईँको चाहिँ म 30 नम्बरमा आएँ होइन। यस्ता कुराहरू तपाईँको चाहिँ लाई चाहिँ एक्सचेन्ज गर्नको लागि, असल अभ्यासहरूको चाहिँ एक्सचेन्ज आदान प्रदान गर्नको लागि पनि स्थानीय तह स्वमूल्याङ्कन कार्यविधि अत्यन्तै उत्तम छ। यसलाई चाहिँ सबैले हामीले तपाईँहरू मिडिया र जनप्रतिनिधि अथवा चाहिँ कर्मचारी र जसले यो कुराहरू सुनिराख्नु भएको छ, आदरणीय चाहिँ श्रोता दर्शकहरू महानुभावहरूले पनि आफ्नो स्थानीय तहमा भएको गतिविधिहरू, विकासको गतिविधि, सर्भिस सेवा प्रवाहको गतिविधि, त्यसपछि आएर चाहिँ कर्मचारीको गतिविधि, जनप्रतिनिधिको गतिविधि चाहिँ इभ्यालुएसन गर्ने एउटा कागज चाहिँ त्यहाँ छ। हाम्रो चाहिँ तपाईँको सङ्घीय मामिला प्रशासन मन्त्रालयको वेबसाइटमा छ। त्यो वेबसाइट हेरेर त्यो अनुसारको चाहिँ रिजल्ट चाहिँ खोज्ने अधिकार जनतामा छ, किनभने ट्याक्स पेयरसँग त्यो राइट हुन्छ। त्यो गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। सङ्घीयताको व्यवस्थापनको साथसाथै समग्र कर्मचारी व्यवस्थापनलाई व्यवस्थित र मर्यादित बनाउनका लागि मन्त्रालयले आवश्यक कार्य गरिरहेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव एकनारायण अर्याल बताउनुहुन्छ। हाम्रो मुलुकको जुनसुकै मुलुकको पनि यो गभर्मेन्ट सञ्चालन गर्नको लागि निजामती संयन्त्र भनेको अथवा कर्मचारी प्रशासन भनेको स्थायी संयन्त्र हो। हामी कहाँ चाहिँ विगत केही वर्ष यता चाहिँ कस्तो देखियो भने मेरो पनि आफ्नो 30 वर्षको अनुभवले पनि के देखाएको छ भने यो स्थायी संयन्त्र चाहिँ कहिलेकाहीँ बडो अस्थायीतिर परिणत हुन्छ कि भन्ने डर चाहिँ लागिरहेको छ। यहाँ चाहिँ तपाईँको राइट पर्सन राइट प्लेस चाहिँ नहुने, व्यावसायिकताको कुनै तरिकाको चाहिँ कदर नहुने, यो यस्तो खालको प्रवृत्ति देखिन्छ कहिलेकाहीँ। त्यो कारणले गर्दाखेरि बेला बेलामा क्वेसनहरू हामीप्रति क्वेसनहरू अथवा निजामती सेवा अथवा नेपालको निजामती प्रशासन नै निकम्मा भएको हो कि भन्ने खालको बाहिरबाट त्यो कुरा पनि सुनिन्छ। त्यो होइन। त्यो हाम्रो मुलुकको निजामती प्रशासन एकदमै सक्षम छ। हामी चाहिँ निजामती प्रशासनमा चाहिँ एकदमै क्यापेबल मान्छेहरू छन्। यो किन भन्दाखेरि विगतका हाम्रा हिस्ट्रीहरू छन्। यो चाहिँ हाम्रो चाहिँ पोलिटिकल जब कन्फ्लिक्ट हुन्छ त्यस्तो कन्फ्लिक्टमा काम गरेको एक्सपिरियन्स नलेज छ हामीसँग। त्यो नलेज सेयर गर्ने क्यापेसिटी छ। यसमा चाहिँ केही पर्सेन्टेज मान्छेहरू 1-2% हुनसक्छ, केही यो ब्युरोक्रेसीभित्र चाहिँ त्यो मान्छेहरू जो चाहिँ सरकार चाहिँ हुने बित्तिकै चलखेल गर्न खोज्ने, त्यसपछि चाहिँ नि ब्युरोक्रेसीलाई नै तपाईँको चाहिँ घुलमिल बनाउने खोज्ने, अनि त्यसपछि कुनै व्यावसायिकताको ख्याल नगर्ने, चलखेल गर्ने होइन, चाकडी गर्ने, चुक्ली लगाउने, त्यो प्रवृत्तिहरूलाई चाहिँ निरुत्साहित गर्नुपर्ने मैले देखिरहेको छु। त्यो प्रवृत्तिले चाहिँ समग्र ब्युरोक्रेसी, देशको ब्युरोक्रेसीलाई नै त्यो चाहिँ नि एकदमै चाहिँ एउटा निकम्मा बनाउने हो कि भन्ने खतरा चाहिँ देखिएको छ। त्यसको लागि तपाईँको चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ तपाईँको मकहाँ आउने मान्छेहरू 90% मान्छे यहाँ त, किनभने आधा पाटो त विकासको छ नि त। यहाँ सङ्घीय मामिलाको पाटो के अरे स्थानीय पालिकाहरूमा भएका कन्फ्युजनहरू हटाउने कुराहरू पनि छ। तर 90% मोर देन 90% मान्छे चाहिँ के भन्छ भन्दाखेरि त्यो मान्छेलाई त्यहाँ पठाइदिनु पऱ्यो, त्यो मान्छेलाई हटाइदिनु पऱ्यो। किन भन्दाखेरि त्यसले हामीलाई सहयोग गरेन, त्यसलाई कुनैलाई त सहयोग गरेको छ नि, त्यहाँ त काम गरिरहेको छ नि त त्यहाँ, तर के भने उसलाई हटाइदिनु पऱ्यो, उसलाई सहयोग गरेन भनेर त्यो आउने प्रवृत्ति छ। यो प्रवृत्तिलाई जबसम्म हामी कन्ट्रोल गरिँदैन नि, त्यो कन्ट्रोल नगरेसँग ब्युरोक्रेसी चाहिँ स्थायी चाहिँ हुँदैन। त्यसो भएको हुनाले हामीले चाहिँ यही प्रवृत्तिलाई रोक्नको लागि यो सरुवा मापदण्ड पनि बनायौँ। तपाईँको चाहिँ 18 बुँदे यो प्रतिबद्धता पत्र पनि बनायौँ। त्यसपछि अनलाइन सरुवा सिस्टम पनि हामीले अहिले बनायौँ होइन। हामी चाहिँ पूर्ण रूपमा यसमा सक्सेस हुन सकिएन, किन भन्दाखेरि यो एउटा सामान्य प्रशासन मन्त्रालयले
अथवा कुनै मिनिस्ट्रीले अथवा एउटा सचिवले एउटा मन्त्रीले गरेर हुने विषय नै होइन। यसमा चाहिँ सबैको कमिटमेन्ट चाहिन्छ। यो ब्युरोक्रेसीलाई रन गराउने सन्दर्भमा, यसलाई सक्षम बनाउने सन्दर्भमा, यसलाई चाहिँ एकदम सेवा मैत्री इमान्दार बनाउने सन्दर्भमा चाहिँ तपाईँको के भन्दाखेरि सबै वर्ग क्षेत्रमा कार्यरत जनसमुदायहरूको चाहिँ एकदम सहयोग चाहिँ चाहिन्छ। त्यो खालको सहयोगको अपेक्षा चाहिँ यो मन्त्रालयले गरिरहेको छ। अब यसरी नै चलाउने हो त यो ब्युरोक्रेसीलाई भनेदेखि अब त्यही अनुसार जानु पऱ्यो होइन भने यसलाई सक्षम व्यावसायिक बनाउने हो भने त्यसका टुलहरू, त्यसलाई भ्यालु र नर्म्सहरूलाई हामीले पालन गर्नुपर्ने हुन्छ। त्यो भयो भने हामीले सिङ्गापुरको इक्जाम्पल किन दिन्छौँ, हामी न्युजिल्यान्डको इक्जाम्पल हामी किन दिन्छौँ? गभर्नेन्स सिस्टममा चाहिँ तपाईँको चाहिँ त्यहाँ करप्सन चाहिँ तपाईँको चाहिँ जिरो टोलरेन्स किन भयो त त्यहाँ भन्दाखेरि एउटा कर्मचारीले गरेर, एउटा सचिव, एउटा मन्त्रीले अथवा प्राइम मिनिस्टरले गरेर यो सबै कुरा निर्मूल हुने कुरा होइन नि। यो त कमन इफोर्ट हुनु पऱ्यो। तपाईँको राज्यका प्रत्येक अङ्गहरूले तपाईँको चाहिँ नि देशको विकासको बारेमा सोच गर्नु पऱ्यो, सकारात्मक सोचको साथ अगाडि बढ्नु पऱ्यो। अनि मात्रै तपाईँको चाहिँ हामी सबै अगाडि बढ्न सकिन्छ। अनि हामीले भनेको आर्थिक समृद्धि हामीले हासिल गर्न सकिन्छ होइन। आज तपाईँ इन्डियामा हेर्नु, त्यहाँको ब्युरोक्रेसी कति स्टेबल छ होइन। हामी बेला बेलामा सुन्ने गर्छौँ, हेर्ने गर्छौँ होइन। त्यो भएको हुनाले हाम्रो ब्युरोक्रेसी पनि एकदम स्ट्रङ छ, हाम्रो ब्युरोक्रेसी पनि मजबुत छ। तर यहाँ देखिएका विकृति र विसङ्गतिहरूलाई, चाहे राजनीतिक क्षेत्रले इन्टरभेन्सन बेला बेलामा गर्ने इन्टरभेन्सनको कुराहरू हो, चाहे ब्युरोक्रेसीभित्रै गरिने विभिन्न खालका गतिविधिहरू, यी गतिविधिहरूलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ, यसलाई हटाउनुपर्छ। जुन कुराले चाहिँ यो ब्युरोक्रेसीलाई तहस नहस बनाउने प्रयास गरेको हुन्छ बेला बेलामा, त्यसलाई चाहिँ हामीले हटाउन सक्यौँ भने र चाहिँ स्मुथ हिसाबमा चाहिँ तपाईँको ब्युरोक्रेसीलाई रन गराउन सकियो भने मेरो विचारमा हामीले सरकारले गरेको पोलिसी, जुन 15 योजनाले गरेको गाइडलाइन्स, दिगो विकासका लक्ष्यहरू, किनभने राज्यले हामीले चाहिँ कमिटमेन्ट गरेका छौँ 2020-30 चाहिँ हामी यसो गर्छौँ भनेर हामीले कमिटमेन्ट गरेका छौँ, त्यो कुरा पुरा गर्ने विषय भयो। त्यसपछि चाहिँ नि अहिले हामी अविकसितबाट विकसित राष्ट्रसँग स्तरोन्मुख भनेर भएका हामी केही अन्तर्राष्ट्रिय कमिटमेन्टहरू पनि छन्। ती कमिटमेन्ट गर्ने विषयहरू होइन, ती लगायतका विषयहरू अथवा चाहिँ हामीलाई ब्युरोक्रेसीमाथिका लागेका चार्ज, समग्र गभर्मेन्टमाथि लागेका चार्ज र नागरिकहरूले बेला बेलामा उठाउने कुराहरू, जुन विकास भएन अथवा सर्भिस डेलिभरी राम्रो भएन अथवा चाहिँ नि यो बेला बेलामा अनियमितता भयो भन्ने कुराहरूबाट उन्मुक्ति गर्नको लागि तपाईँको छ भन्दाखेरि एउटा चाहिँ नि विथ भिजन, विथ प्रोफेसनलिजम, भ्यालु, ब्युरोक्रेसीको भ्यालु र नर्म्सलाई चाहिँ हामीले पालन गर्नुपर्छ। विशेष गरी जनप्रतिनिधिहरू र राजनीतिज्ञहरूले पनि आफ्नो भ्यालु र नर्म्सलाई काम गर्नु पऱ्यो। हाम्रो डिमार्केसन छ कि पोलिटिसियनले के गर्ने, ब्युरोक्रेसीले के गर्ने भन्ने स्पष्ट डिमार्केसन छ। त्यो डिमार्केसनको हामी त सुशासन ऐन हामीले त्यसैले बनाएको नि होइन। 65 सालमा हामीले सुशासन ऐन ल्यायौँ, त्यही बमोजिमको हामीले नियमावलीहरू बनायौँ। मन्त्रीले के गर्ने, कर्मचारीले के गर्ने, सबै त्यहाँ चाहिँ तपाईँको चाहिँ कुराहरू छ। निजामती सेवा ऐनमा स्पष्ट व्यवस्थाहरू छ। कर्मचारीको सरुवा व्यवस्थापन कसरी गर्ने, के गर्ने भन्ने अहिले व्यवस्था छ। यो कानुनहरूलाई सबैले हामीले पालन गऱ्यो भने भइहाल्छ नि। अब यहाँ त कस्तो भने कानुनलाई चाहिँ तपाईँको चाहिँ पालन नगर्ने मान्छे सबभन्दा ठुलो मान्छे हुने प्रवृत्ति छ होइन। त्यसलाई चाहिँ हामी न्यूनीकरण गर्दै बिस्तारै लग्यो भने मेरो विचारमा ब्युरोक्रेसीलाई राम्रोसँग सञ्चालन गर्न सकिन्छ। स्थानीय तहको समग्र सुधार र व्यवस्थापनका साथसाथै स्थानीय तहलाई जनताप्रति उत्तरदायी बनाउन सबै जनप्रतिनिधिहरू र कर्मचारीहरूलाई सक्रिय भएर लाग्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव एकनारायण अर्यालले आग्रह पनि गर्नुभएको छ। अब समायोजन ऐन हामीले ल्यायौँ होइन, त्यही बमोजिम समायोजन गरियो कर्मचारीहरूलाई। कतिपय कर्मचारीहरूलाई त्यतिखेर समायोजन गर्दाखेरि मर्का पर्यो भन्ने कुरा पनि छ। यसो हेर्दाखेरि मर्का परेया पनि देखिन्छ होइन। अब त्यो बमोजिम त्यतिखेर त्यो स्टाइलमा चाहिँ समायोजन हुनु पर्दैन थियो, त्यो चाहिँ छुट्टै बहसको विषय हो। तर पनि समायोजन भएका केही कर्मचारीहरूको मनोबल र मोटिभेसन त्यति राम्रो देखिएको छैन। त्यो फिडब्याक चाहिँ हामीले प्राप्त गरेका छौँ र सम्मानित अदालतबाट पनि समायोजनको विषयमा केही क्वेसनहरू चाहिँ सिर्जना गरेका छ। त्यस्तै अब स्थानीय तहको कर्मचारीहरू चाहिँ उहाँहरूको वृद्धि विकासको लागि चाहिँ प्रमोसन सिस्टमहरू जुन हो होइन, र अवकाश भएपछि सेवाबाट निवृत्त भएपछि पाउने सुविधाहरू र सेवामा रहँदै खालको पाउने सुविधाहरूमा पनि क्ल्यारिटी चाहिँ छैन होइन। अब यताबाट जाने मान्छे चाहिँ 2 तह प्रमोसन लिएर गयो, समायोजनबाट जाँदाखेरि त्यहाँको साथीहरूको चाहिँ प्रमोसन भएको छैन, त्यहाँ कार्यरत कर्मचारीहरू। त्यस्तै चाहिँ प्रदेशमा पनि त्यही खालको स्थिति चाहिँ देखिएको छ। यी खालका सबै कुराहरूलाई हटाउनको लागि
अब हाम्रो हामीले अब बन्ने निजामती सेवा ऐन जुन सङ्घीय निजामती सेवा ऐन तपाईँको चाहिँ अहिले प्रतिनिधि सभामा चाहिँ विचाराधीन छ। यो करिब 2 वर्षदेखि त्यो निजामती सेवा ऐनलाई शीघ्र चाहिँ अगाडि बढाउनुपर्छ। त्यसो भयो भने प्रदेशमा तपाईँको चाहिँ ले आफ्नो पदपूर्ति लगायतका कामहरू, त्यसपछि स्थानीय तहका पदपूर्ति लगायतका कामहरू गर्छ र सर्भिस डेलिभरीमा अहिले देखिएको ग्यापलाई चाहिँ पुरा गर्छ भन्ने कुरा मलाई लाग्छ। यही हिसाबमा चाहिँ निजामती सेवा ऐन छिटो ल्याउने कुराहरू, गभर्मेन्ट इन्टर गभर्मेन्टल रिलेसनहरू, मिनिस्ट्रियल रिलेसनहरू, तपाईँको सङ्घ प्रदेश र स्थानीय तहको रिलेसनलाई चाहिँ मेन्टेन गर्ने सन्दर्भमा चाहिँ इफेक्टिभ ढङ्गले चाहिँ कार्य सञ्चालन गर्ने सन्दर्भमा मन्त्रालय अगाडि बढिरहेको छ। चाहे पोलिसीगत दिशामा होस्, कार्यविधिगत दिशामा होस्, इन्स्टिट्युसनल्ली रिफर्म गर्ने हिसाबमा होस्, त्यो हिसाबको चाहिँ कामहरू गरेर अगाडि बढ्ने मन्त्रालयले त्यही मैले अगाडि भनेको 10 वर्षे जुन रणनीति पेपर छ त्यसैमा चाहिँ हामी सबै कुराहरू इन्क्लुड गरेका छौँ। सङ्घीय निजामती सेवा ऐन पहिला आउनुपर्ने हुन्छ होइन, त्यो हामी समाधान भएका त्रुटिहरू सच्याउने, त्यसपछि आएर चाहिँ तल कार्यरत कर्मचारीहरू, स्थानीय तहमा कार्यरत कर्मचारीहरूलाई चाहिँ त्यहाँको वृद्धि विकास पदपूर्ति, त्यहाँको चाहिँ तपाईँको अर्गनाइजेसन स्ट्रक्चर, सर्भिस डेलिभरी प्रभावकारी बनाउने कुराहरू, सबै कुराहरू चाहिँ इङ्गित गरेर प्रदेश निजामती सेवा ऐन बन्नु पऱ्यो होइन। त्यो अनुसार चाहिँ त्यहाँ लिङ्केज गराउने चाहिँ कुराहरूलाई त अब त्यो मेन चाहिँ अम्ब्रेला एक्ट नै आउनु पऱ्यो, सङ्घीय निजामती सेवा ऐन नै, ती कुराहरूलाई चाहिँ त्यसमा समावेश गर्नुपर्छ भन्ने मन्त्रालयको धारणा छ। हामीले त्यही बमोजिम नै आफ्ना गतिविधिहरूलाई, आफ्ना कार्यक्रमहरूलाई, आफ्ना नीतिहरूलाई अगाडि बढाइरहेका छौँ। स्थानीय तहलाई पारदर्शी, जवाबदेही र सुशासन मन्त्री बनाउन मन्त्रालयले स्थानीय तहको क्षमता स्वमूल्याङ्कन लिजालाई अभियानकै रूपमा सञ्चालन गरिरहेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव एवं प्रवक्ता वसन्त अधिकारी बताउनुहुन्छ। अब स्थानीय तहले आगामी पुसको मसान्तभित्रमा आफ्नो स्थानीय तहको संस्थागत क्षमताको स्वमूल्याङ्कन सम्बन्धी काम सम्पन्न गर्नुपर्छ। जुन स्थानीय तहले त्यो सम्पन्न गर्नुहुन्न त्यहाँका प्रमुख प्रशासक अधिकृतहरूको कार्य सम्पादन स्तरमा त्यही ढङ्गले मूल्याङ्कन गर्नेछ सङ्घीय मामला सामान्य मन्त्रालयले। त्यो हिसाबले पनि अहिले हामीले जहाँ जहाँ गोष्ठीमा गएका छौँ, जहाँ जहाँ यो अनुशिक्षण कार्यक्रममा गएका छौँ, जहाँ जहाँ हामी यो समीक्षा कार्यक्रममा गएका छौँ, त्यो ठाउँमा चाहिँ हामीले प्रमुख प्रशासक अधिकृतलाई त्यही अनुरोध गरेका छौँ। र यो सबै कार्यक्रम फेरि हामीले के गरेका छौँ भन्दा स्थानीय तहको संस्थागत क्षमता स्वमूल्याङ्कन चाहिँ सम्बन्धित स्थानीय तह आफैले गर्ने हो र यसमा चाहिँ अहिले प्रदेश तहमा रहेका अहिले सङ्घीय मामला सामान्य मन्त्रालय अन्तर्गत हाम्रो PLGSP छ, स्थानीय प्रदेश तथा स्थानीय तह क्षमता विकास कार्यक्रम अन्तर्गत 7वटै प्रदेशमा PCG छ, PCGG प्रोभिन्सियल सेन्टर फर द गुड गभर्नेन्स छ। त्यहाँ तालिम केन्द्र पनि छ। 7वटै प्रदेशमा साबिकको स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानको प्रदेशगत साबिकको विकास क्षेत्रगत रूपमा रहेका तालिम केन्द्रहरूलाई अहिले हालको प्रदेशगत रूपमा हामीले त्यो तालिम प्रयोजनको लागि हस्तान्तरण गरिसकेका छौँ। त्यो तालिम केन्द्रमै PCGG छ, प्रदेश सुशासन केन्द्रहरू छ। ती सुशासन केन्द्रलाई अहिले लिजाको समीक्षा गर्नको लागि, त्यसको चाहिँ क्वालिटी टेस्ट गर्नको लागि, त्यसको समग्र कुरामा संयोजन गर्नको लागि हामीले रकम पनि पठाइसकेका छौँ। भन्नाले उहाँहरूले नै PCG मार्फतै यो समीक्षा गोष्ठी अनुशिक्षण कार्यक्रमहरू राख्नु भएको छ र मन्त्रालयको तर्फबाट चाहिँ हामीहरू सहजीकरणको लागि हामी गइरहेछौँ। दिनभरिको कार्यक्रम छ, उल्लेख्य भएको छ, सबैले यसले गर्दाखेरि एउटा ढङ्गले लिजाको ट्रिगरिङ भएको छ। अब हामी जाने बित्तिकै लिजाको मूल्याङ्कन गर्छौँ भन्ने खालको प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। अब 1 नम्बर प्रदेशको पनि काम सम्पन्न भइसकेपछि अब हामीले एउटा के चाहिँ सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयले एउटा महत्त्वपूर्ण भूमिका, महत्त्वपूर्ण जिम्मेवारी, संविधानमा उल्लेख भएको समन्वय, सहकार्य र सहअस्तित्वको सहजीकरणको जिम्मेवारी जुन चाहिँ सङ्घीय मामला मन्त्रालयले, सङ्घीय सरकारले चाहिँ गर्नुपर्ने अथवा सङ्घीय मामला मन्त्रालय मार्फत अभिभावक मन्त्रालयको हैसियतले सबै स्थानीय तहहरूको लागि गरिदिनुपर्ने विषय भनेको यो लिजा, यो स्थानीय तहको संस्थागत क्षमता स्वमूल्याङ्कनलाई स्थानीय तहसम्म स्थापित गराउने, स्थानीय तहले आफ्नो मूल्याङ्कन आफै गर्ने, सार्वजनिक गर्ने र स्थानीय तहको स्तरको बारेमा आम बुद्धिजीवी, अनुसन्धानकर्ता, तपाईँहरू जस्तो मिडियाकर्मी, नागरिक समाज, सचेत वर्गहरूले थाहा पाउने भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यो कुरा अपेक्षासहित यो लिजा कार्यक्रमलाई अगाडि बढाएका छौँ। र सँगसँगै अब मन्त्रालयले अब आगामी स्थानीय तहको निर्वाचनमा अब स्थानीय तहको संस्थागत क्षमता स्वमूल्याङ्कन लिजालाई एउटा चाहिँ एजेन्डाका रूपमा त्यहाँका नागरिकले, त्यहाँका राजनीतिक दलले, त्यहाँका मिडियाले, त्यहाँका समग्र पक्षले त्यो स्थानीय तहको लिजाको रिजल्ट कति आयो, लिजाले त्यो स्थानीय तहमा भित्र भइरहेका काम कारबाहीहरूको
अभिलेखीकरण गर्ने काम, रेकर्ड राख्ने काम चाहिँ लिजाको यो डकुमेन्टले गर्छ। लिजामा डकुमेन्टमा 100वटा सूचकहरू प्रत्यक्ष रूपमा छन्, तर अप्रत्यक्ष रूपमा त्यहाँ 1000भन्दा बढी क्रियाकलापहरू त्यहाँ उल्लेख गरिएको छ, जसले लिजामा उल्लेख गरेका सबै विषयलाई उत्कृष्ट ढङ्गले, उत्तम ढङ्गले अवस्था 4 दुईटा विषय छ, एउटा अवस्था 4 भनेको छ, अर्को उत्तम भनेको छ। उत्कृष्ट ढङ्गले यदि कार्य सम्पादन गरेको खण्डमा त्यहाँका नागरिकहरूले सुख पाउने, नागरिकको मुहारमा खुसीको बहार आउने र समग्र स्थानीय तहमा सुशासन प्रवर्धन हुने भएको कुरामा दुई मत छैन। र समग्र स्थानीय तहले गरेको काम कारबाहीहरू चाहिँ एउटा जिम्मेवारीपूर्ण तरिकाले, पारदर्शी ढङ्गले, जवाफदेहीपूर्ण तरिकाले काम गर्नै पर्छ। जुनसुकै तहगत सरकारले खर्च गरे पनि नागरिकहरूले तिरेको रासो खर्च गर्ने हुनाले पनि स्थानीय तहहरूले त्यो लिजाको रिजल्ट प्रकाशन गर्नमा, लिजाको चाहिँ मूल्याङ्कन गरेर सबैलाई जानकारी गराउनमा कुनै कन्जुस्याइ गर्नु हुँदैन। स्थानीय तहलाई पारदर्शी, जवाबदेही र सुशासन मन्त्री बनाउन मन्त्रालयले स्थानीय तहको क्षमता स्वमूल्याङ्कन लिजा मार्फत सबै प्रदेशमा कार्यक्रमहरू गरिरहेको छ। स्थानीय तहलाई पारदर्शी, जवाबदेही र सुशासन मन्त्री बनाउन मन्त्रालयले गरिरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव एवं प्रवक्ता वसन्त अधिकारी तपाईँलाई जानकारी गराउँ, 2077 सालको मङ्सिरको 3 गते नेपाल सङ्घीय मामिला प्रशासन मन्त्रालयले माननीय मन्त्री स्तरको निर्णयबाट स्थानीय तहको संस्थागत क्षमता स्वमूल्याङ्कन सम्बन्धी कार्यविधि पास गर्यो। पास गरिसकेपछि हामीले एमटट गऱ्यौँ, त्यसपछि टिओटी गऱ्यौँ र आर्थिक वर्ष 76-77 को कामको आधारमा सबै स्थानीय तहको संस्थागत क्षमताको स्वमूल्याङ्कन गर्नको लागि हामीले स्थानीय तहलाई अनुरोध गऱ्यौँ। अब आजसम्मको रिजल्ट हेर्ने हो भने 76-77 को पनि 541 भन्दा बढी स्थानीय तहले आफ्नो संस्थागत क्षमता स्वमूल्याङ्कन गरेर नतिजा सार्वजनिक गरिसकेको अवस्था छ। र हाम्रो अबको अभियान भनेको अहिले तपाईँले सोध्नुभयो, हामीले 7वटै प्रदेशमा लिजाको आर्थिक वर्ष 76-77 को नतिजाको एउटा समीक्षा र अझ त्यसलाई अनुशिक्षण गरिकन त्यो लिजालाई कसरी स्थापित गर्ने भन्ने सवालमा हामीले छलफल कार्यक्रम अगाडि बढायौँ। छलफल भन्नाले एउटा ओरिएन्टेसन अगाडि बढायौँ। कर्णाली प्रदेशबाट सुरु भएको हाम्रो यो लिजाको समीक्षा कार्यक्रम, अनुशिक्षण कार्यक्रम यो चाहिँ 1 दिनको हुन्छ। यो कार्यक्रममा चाहिँ सबै प्रमुख प्रशासक अधिकारीज्यूहरूलाई बोलाएका थियौँ। कर्णाली प्रदेशबाट सुरु भएको अहिले चाहिँ हामी अस्ति मात्रै सुदूरपश्चिम प्रदेश हामीले भ्यायौँ। 18 गते सुदूरपश्चिम प्रदेश, 17 गते सुदूरपश्चिम प्रदेशको चाहिँ लिजाको समीक्षा भ्याइएको छ। अब हामी 20 गते विराटनगर प्रदेश नम्बर 1 को चाहिँ हामीले यो सुरुवात गर्छौँ, समीक्षाको सुरुवात गर्छौँ र त्यस भएपछि 7वटै प्रदेशमा रहेका स्थानीय तहहरू, त्यो भित्र रहेका 753वटा स्थानीय तहसँग लिजाको साङ्गोपाङ्गो विषयमा हामीले छलफल सक्नेछौँ। तपाईँलाई जानकारी गराउँ, यो लिजा चाहिँ स्थानीय तहको, समग्र स्थानीय तहको एउटा सबल र दुर्बल पक्षको बारेमा जानकारी लिने, उहाँ सुशासन प्रत्याभूतिको लागि स्थानीय तहलाई सुशासनको मार्गमा डोराउनको लागि यो स्थानीय तहको संस्थागत क्षमता स्वमूल्याङ्कन लिजा आवश्यक छ। अब यसले अहिले हाम्रा स्थानीय तहहरूलाई एउटा ढङ्गले आरोप लागिरहेको सम्बन्धमा सबै स्थानीय तहलाई एउटै डालोमा हालेर एउटै ढङ्गले चाहिँ मूल्याङ्कन गर्न मिल्दैन। त्यो हिसाबले पनि लिजाले यो स्थानीय तहको संस्थागत क्षमता स्वमूल्याङ्कनले स्थानीय तहको कुन स्तरको छ, कुन ढङ्गले संस्थागत क्षमताको विकास गरिरहेको छ भन्ने कुरा चाहिँ लिजाको रिजल्टले थाहा पाइन्छ। र यो फेरि के हो त भन्दा यो संस्थागत क्षमताको स्वमूल्याङ्कन हो। मन्त्रालयले विभिन्न 10वटा विषय क्षेत्र, लिजामा 10वटा विषय क्षेत्रहरू छन्, 10वटा विषय क्षेत्रसँग सम्बन्धित 100वटा सूचकहरू बनाइदिएको छ। ती सूचकहरू चाहिँ प्रचलित यो चाहिँ कानुनहरू, नेपाल कानुनहरू, सामूहिक खरिद ऐन नियावली, सुशासन ऐन नियावली र मुख्य रूपमा स्थानीय सरकार सञ्चालन ऐनमा भएका व्यवस्थाहरूलाई चाहिँ सम्बन्धित स्थानीय तहले पालना गर्नुपर्ने विषयहरू पालना गरे कि गरेनन् भन्ने कुराहरू इन्डिकेटरमा त्यो कुरा राखिया छ। र यसले गर्दा के हुन्छ भने स्थानीय तह एउटा सरकारको रूपमा काम गरिरहेको, एउटा प्रभावकारी ढङ्गले काम गरिरहेको, उत्कृष्ट अनुकरणीय चाहिँ एउटा चाहिँ कार्य गरिरहेको र सङ्घीयताको लाभको औचित्यता पुष्टि गर्ने काम स्थानीय तहले गरिरहेको सन्दर्भमा स्थानीय तहको काममा संस्थागत क्षमतालाई सुदृढ गर्ने सवालमा, स्थानीय तहमा संस्थागत चाहिँ क्षमताको विकास गर्ने सवालमा, संस्थागत क्षमतालाई स्थापित गर्ने सवालमा स्थानीय तहले कसरी काम गरिरहेछन् भन्ने कुरालाई लिजाले आकलन गर्छ। भन्नाले
नतिजाको आधारमा हामीले आकलन गर्न सक्छौँ र यो सुमूल्याङ्कन आफ्नो मूल्याङ्कन आफै गरेर मूल्याङ्कन गरिसकेपछि जिल्ला विकास समितिमा फिडब्याकको लागि पठाउने पृष्ठपोषणको लागि जिल्ला विकास समितिबाट पृष्ठपोषण प्राप्त हुन्छ पुष मसान्तभित्रमा। त्यसपछि माघको पहिलो हप्तामा कार्यपालिकाबाट पास गरेर वेबसाइट मार्फत सार्वजनिक गर्ने भनेर कार्यविधिमा उल्लेख गरेका छ। त्यो हिसाबले हामीले 76-77 को जुन मूल्याङ्कन 541वटा स्थान तले गरिसक्नु भएको छ त्यसलाई एउटा पाइलटिङको रूपमा लिएका छौँ र त्यो मूल्याङ्कनमा कहीँ कुनै सूचकमा अप्ठ्यारो परेको मूल्याङ्कनमा समस्या परेको विषयहरूलाई उहाँहरूबाट हामीले सुझाव पनि ल्याएका छौँ। 3 मले सुझाव नै पठाउनु भनेका छौँ, कतिपय स्थान तले पठाइसक्नु भएको छ। भने मतलब भएको व्यवस्था र हुनुपर्ने व्यवस्था र त्यो किन भनेर पुष्टाइ 3टा चाहिँ 3 मले सुझावसहित कार्यविधिमा परिवर्तन गर्नुपर्ने कुरा केही छ भने पठाउनुहोस् भनेका छौँ। मूल्याङ्कन किनभने एक चरणमा मूल्याङ्कन भइसक्यो 76-77 को मूल्याङ्कनको क्रममा समस्या परेको स्थान तले लेखेर हामीले पठाउनु पर्यो। त्यसपछि हामी कार्यविधिमा कुनै परिवर्तन गर्नुपर्ने अथवा सूचकमा कुनै कुरा परिवर्तन गर्नुपर्ने विषय रहेछ भने हामीले विज्ञहरूसँग बसेर त्यो कुरो छलफल गर्नेछौँ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सङ्घ, प्रदेश र स्थानीय तहहरूबीचको समन्वयलाई प्रभावकारी बनाउन लागि परेको बताउँदै समग्र स्थानीय तहको सुधार, व्यवस्थापन र सुदृढीकरणमा आगामी दिनमा अझ बढी सक्रिय भएर लाग्ने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव एकनारायण अर्यालले बताउनु भएको छ। आफूले दिन सक्ने सर्भिस र आफूले गर्न सक्ने चाहिँ आफ्नो खुबी प्रदर्शन गर्ने हो। त्यस्तै जनप्रतिनिधिहरूको पनि निश्चित टेन्डर छ, मन्त्रीजीहरूको पनि निश्चित टेन्डर हुन्छ, तपाईँको चाहिँ मेयरको निश्चित छ होइन। त मैले के भन्न चाहन्छु, मेरो अनुरोध हार्दिक निवेदन मैले के गर्न चाहन्छु भने अब गर्ने समय भनेकै यही हो होइन। यो स्टेजमा यो हामी तत्त ठाउँहरूमा जहाँ हामी कार्यरत छौँ हामीले गरेको कमिटमेन्ट, हामीले गरेको सेवाप्रतिको जनताप्रति गरेको कमिटमेन्टलाई सम्झिनुपर्छ। हामीले मूल मन्त्र खाएर हामीले सम्झिनुपर्छ। के को लागि मलाई म यहाँ नियुक्ति भएको, के को लागि म अफिस जाँदैछु, के को लागि म त्यो चेयरमा बसिरहेको छु भन्ने कुराहरू मात्रै बुझिदियो भने हुन्छ कि होइन। त्यो चाहिँ अब एउटाले बुझेर हुँदो रहेछ कि यहाँ त एउटाले बुझ्यो भने के हुन्छ भन्दाखेरि अलिकति उदार भयो मान्छेले त्यसैमाथि खनिँदो रहेछ, अलिकति कठोर भयो त्यसले गर्दैन भन्ने हुँदो रहेछ होइन। त्यो कारणले गर्दाखेरि सबै मान्छेले चाहिँ पोजिटिभनेस एउटाको विकास गर्नु पऱ्यो क्या, दिमागबाट नेगेटिभ धारणा भन्ने हटाउनु पऱ्यो पहिलो कुरा। र विकासमा पोलिटिक्स गर्नु भएन, कर्मचारीभित्र पोलिटिक्स गर्नु भएन। त्यो त तपाईँको चाहिँ अब चुनाव हुन्छ नि त्यहीँ भाषण गऱ्यो भने त त्यहीँ गर होइन। कर्मचारीभित्र पोलिटिक्स गरेर तेरो मेरो भन्ने हो र। अनि विकासमा पनि पुल तपाईँको चाहिँ के अरे लग्यो कहीँ अथवा बाटो बनाइदियो भने त्यो कुनै पार्टीको हुन्छ त्यो कसको पार्टीको? त जनताले तिरेको ट्याक्सबाट बनेको हो नि त। हामी जनताले तिरेको ट्याक्सबाट चाहिँ स्यालेरी खाने मान्छे अनि एउटा पार्टीको हुन्छ। त्यसो भने त्यो पार्टीको बनाउने प्रवृत्ति छ नि, पार्टीको बनाउने प्रवृत्ति नै झुट हो। कर्मचारी कुनै पार्टीको पनि हुँदैन, त्यो जनताको हो। त्यो कर्मचारी भनेको जनताको एसेट हो, नेपालको एसेट हो। पोलिटिसियन भनेको निश्चित पार्टीको हुन्छ, तर त्यो जब चेयर लिन्छ त्यहाँनिर गएर मेयर हुन्छ अथवा उपमेयर होला अथवा मन्त्री भइसकेपछि राज्यको हुन्छ। त्यो हिसाबले जबसम्म हामी सोच्न सक्दैनौँ तबसम्म चाहिँ तपाईँको यो विकासले चाहिँ सार्थकता प्राप्त गर्न सक्दैन। हेर्नुहोस् इन्टरनेसनली तपाईँले हेर्नुभयो भने कुनै तपाईँको सफल मुलुकहरूको इतिहास हेर्नुहोस्, कसरी चाहिँ इन्क्रिमेन्टल तपाईँको डेभलपमेन्ट गरिरहेछ भन्ने कुराहरू हेर्नुहोस्। अहिले चाइनाको विकास हेर्नुहोस्, इन्डियाका केही तपाईँको चाहिँ प्रदेशहरूको चाहिँ प्रोभिन्सहरूको विकासको मोडल हेर्नुहोस्। अहिले बङ्गलादेशै हेर्नु टाढा जानै पर्दैन नि, भुटानमा किन त्यस्तो भयो, किन टाढा अन्त जानै पर्दैन, हामी कहाँ किन हुँदैन होइन। जसले काम गर्छ त्यो काम गर्ने मान्छेको, त्यो काम गर्ने पोलिटिसियनको, त्यो काम गर्ने जनप्रतिनिधिहरूको इभ्यालुएसन गर्ने सिस्टम गर्नु पऱ्यो। अब अरू हिसाबले गर्दैन भने जनताले चाहिँ इभ्यालुएसन गर्नुपर्छ। राम्रो मान्छे भनेको त राज्यको हुन्छ, त्यसमा चाहिँ मिडियाको साथ पनि चाहिन्छ, सबै नागरिक समाजको साथ पनि चाहिन्छ होइन। अब धेरै क्रिटिसाइज गर्ने, धेरै चाहिँ तपाईँको चाहिँ आलोचना गर्ने, राम्रो मान्छेको चाहिँ नि तपाईँको चाहिँ खुट्टा तान्ने जुन यताकता त्यस्तो प्रवृत्ति पनि देखिन्छ, त्यो प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ। राम्रो मान्छे सबैको राम्रो हुन्छ, त्यो कुनै पार्टीको राम्रो हुँदैन। त्यसो भएको हुनाले त्यो खालको मानसिकताबाट चाहिँ हामीले काम गऱ्यौँ भने मेरो विचारमा यस्ता खालका हाम्रा यी देखिएका कन्स्टेन्टहरू, देखेका चाहिँ हाम्रा लिमिटेसनहरू, 2 वर्षमा नहुने विकास हामीले एउटा ड्राइभ गऱ्यौँ भने तपाईँको चाहिँ हामीसँग लिमिट बजेट छ, लिमिट हामी चाहिँ जनशक्ति छ, त्यो 2 वर्षमा गर्ने विकास 4 वर्षमा गरौँ त हामी होइन। सरकार चेन्ज हुने बित्तिकै पोलिसी डेभलपमेन्टको पोलिसी किन चेन्ज हुन्छ? त्यो चेन्ज गर्नु हुँदैन
हामीले चाहिँ बनाएका योजनाहरू हामीले बनाएको चाहिँ गतिविधि त्यसलाई डिस्कसन गर्ने त्यसमा चाहिँ एकदमै छलफल गर्ने होइन त्यसलाई चाहिँ नि इन्टरनलाइज गरेर चाहिँ तपाईँले इम्प्लिमेन्टेसन गर्नुभयो भने यहाँ कुनै कन्फ्युजन पनि छैन हेर्नुहोस् यस्तो राम्रो देश छ यस्तो तपाईँको चाहिँ सबैले संसारले तपाईँको माया गरिरहेको छ नेपालीहरूलाई इमान्दार छन् भन्ने छ सबै हिसाबले चाहिँ त्यो सक्षम हामी देखिरहेछौँ त्यत्रो कन्फिल गरेर हामी हाम्रो राजनीतिज्ञहरूले चाहिँ एउटा सेटल डाउन गर्नुभयो होइन यहाँ त त्यस्तो त कुनै छैन नि त होइन त्यसो भएको हुनाले यी सबै कुराहरूलाई हामीलाई समेटेर लानुपर्छ पोलिटिसियन र ब्युरोक्रेसी एउटा सिक्काको दुईटा पाटो हो यसलाई कुनै कन्फ्युजनै राख्नु हुँदैन यो मलाई चाहिँ एउटा म्यान्डेट दिएको छ एउटा मूल्य मान्यता बमोजिम त सञ्चालन गर भनेर मलाई एउटा म्यान्डेट दिएको छ मसँग निजामती सेवा ऐनलाई फलो गर्नुपर्ने छ सुशासन ऐनले मलाई निश्चित अधिकारहरू दिएको छ मन्त्रीजीहरूलाई चाहिँ आफ्नो म्यान्डेट छ उहाँहरूको आफ्नो भिजन हुन्छ आफ्नो प्रोग्रामहरू हुन्छ हामी बसेर सँगै बसेर चाहिँ जोइन्ट हिसाबमा काम गरेर रिजल्ट निकाल्ने न हो त्यहाँ त होइन स्वार्थ त कसैको छैन नि त त्यो हिसाबले चाहिँ बिना कुनै स्वार्थ नराखेर निस्वार्थी भावले चाहिँ हामी काम गऱ्यौँ भने गन्तव्यमा पुग्नलाई त्यति चाहिँ गाह्रो छैन हामीले चाहिँ हाम्रो चाहिँ तपाईँको विगतको तपाईँ हामी देखिरहेछौँ होइन अब छिमेकी देशहरूले माया गरिराखेका छन् इन्टरनेसनल अर्गनाइजेसनहरूले हामीलाई माया गरिराखेका छन् हामीभित्र यहाँ चाहिँ यस्तो मेन पावर छ हेर्नुहोस् है त्यो मेन पावरहरू अहिले चाहिँ तपाईँको चाहिँ ब्रेन ड्रेन भएर चाहिँ बाहिर गइरहेको छ तपाईँ डक्टर राम्रो डक्टरहरू यहाँ बस्न सक्ने वातावरण छैन इन्जिनियरहरू यहाँ बस्ने वातावरण छैन रिटायर भएको प्रशासकहरूलाई तपाईँको त्यो नलेजलाई हामीले युटिलाइज गर्न सकिरहेको छैन होइन यी सबै विषयहरूलाई चाहिँ हामीले एकचोटि चाहिँ रिथिङ्क गर्नु पऱ्यो कमसेकम 10 वर्ष जति चाहिँ हामीले कुनै लोभ चाहिँ नगरिकन चाहिँ एउटा कमन एजेन्डामा चाहिँ हामी अगाडि बढ्यौँ भने मैले यो चाहिँ तपाईँको अहिले हामीले अब 4% भने चाहिँ अहिले 7% चाहिँ आर्थिक वृद्धि गर्ने भनेर चाहिँ सरकारले त्यो पोलिसी बन्दैछ अब हुँदै पनि छ हामी कन्सल्टेसन गरिरहेछौँ तर मेरो विचारमा यो यस्तो खालको मानसिकताबाट चाहिँ सकारात्मक सोचबाट चाहिँ हामी अगाडि बढ्यौँ भने 7 होइन हामी 5 वर्षमै 10% चाहिँ आर्थिक वृद्धि डबल डिजिटमा हामी पुग्नलाई त्यति गाह्रो मैले देख्दिनँ त्यो पुग्न सकिन्छ